यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, वेलनेस मॉल और नेत्र वे टू इम्प्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत है। शुरू में मुख्य समाचार। प्रधानमन्त्री को प्रस्ताव आएको भनेर माधव नेपाल द्वारा झूठो प्रचार। थप 2444 जनामा कोरोना पुष्टि। नेकपा माओवादी द्वारा प्रदेश एक को प्रदेश सभा बैठक अवरुद्ध। अब समाचार विस्तार। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको भनेर माधव नेपालले झुटो प्रचार गरेको बताउनु भएको छ। जननेता भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनद्वारा सोमबार काठमाडौँमा आयोजित विचार गोष्ठीमा प्रधानमन्त्री ओलीले आफूले प्रधानमन्त्रीको प्रस्ताव नगरेको भन्दै माधव नेपालले झुटो प्रचार गरेको बताउनु भएको हो। माधव नेपालप्रति निकै आलोचनात्मक रूपमा प्रस्तुत भएको प्रधानमन्त्री ओलीले माधव नेपाल भन्ने एकजना काङ्ग्रेसको पछाडि कुद्ने मान्छे भएको टिप्पणी गर्नुभयो। उहाँले नेता नेपालले मदन भण्डारीको नामलाई पनि दुरुपयोग गर्दै कार्यकर्तामा भ्रम छर्दै काम गरेको बताउनुभयो। उहाँले कम्युनिस्टको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने काममा नेता नेपाल सक्रिय भएको र अर्कै विचार बोक्दा पनि अझै पार्टीबाट राजीनामा नदिएको धारणा राख्नुभयो। प्रचण्डले छेपारोले झैँ रङ फेर्ने गरेको आरोप पनि ओलीले लगाउनु भयो। त्यही पार्टी ध्वस्त पार्न खोज्ने, मदन भण्डारीका विचार समाप्त पार्न खोज्ने, मदन भण्डारी फाउन्डेसन गठन भयो भनेको सुन्दाखेरि उनीहरूलाई टाउको दुख्ने। जेठ 3 गते मदन आश्रित स्मृति दिवस मनाऊ भन्दा कम्युनिस्टले क्रिया गर्दैनन्, मानिँदैन भन्ने। 14 गते जन्मदिन मनाउन त भन्दा जन्मदिनको के अर्थ छ? जन्मिँदा त एउटा बच्चा जन्मिने हो, त्यो बच्चाले के गरे हुन्छ? जन्मदिन किन मनाउने? पछि ठुलो भएपछि मदन भण्डारीले योगदान गरे होला, जन्मिँदा के योगदान थियो र जन्मदिन मनाउने भन्ने तर्क गर्ने। अनि जब केही साथीहरूले पार्टीको यो रवैया भएन, माधव कुमार नेतृत्वको एमाले त मदन भण्डारीलाई पनि बिर्साउन खोजिरहेको छ, मदन भण्डारीको नाम लिनु हुँदैन, किन राम्रा कुराको खोजी गरेर प्रचार गर्नुपर्ने हो माधव नेपाललाई खुसी पार्न? माधव नेपाललाई उहाँको कानमा उहाँको प्रशंसा भजनको चिनी हालिदिएको मनपर्छ, अरूको केही कुरा मन पर्दैन। कसैले चिनी हालेन भने उहाँ चिनी जहाँ हालो, बरु शेरबहादुर कहाँ पुग्नुहुन्छ खाना चिनी हाली माग्न? तर उहाँ जहाँ चिनी कानमा हाल्ने मान्छे भेटिन्छ त्यहीँ कुद्नुहुन्छ। प्रचण्डका पछाडि किन कुद्नुभयो उहाँ? प्रचण्डले कानमा चिनी हालिदिने भएको हुनाले। प्रचण्डलाई के छ? देश बनाउनु छैन, आन्दोलन बनाउनु छैन, केही छैन। त्यत्रो वितण्डा गरेर, यही देशमा वितण्डा गरेर लोकतन्त्रका विरुद्ध लडेर आएको होइन, हामीले बडो मुस्किलले हतियार बिसाउन लगाएको होइन। अनि तानाशाही ल्याउँछु लाद्छु भनेको होइन, आफू सरकारमा हुँदा प्रधानमन्त्री हुँदा बेलिभोलेन्ट डिक्टेटर चाहिहाल्छ नेपालमा, अथवा नेपालमा डिक्टेटर चाहियो। बेनिभोलेन्ट भनेको आफू भयो भने बेनिभोलेन्ट, अर्को भयो भने गैर बेनिभोलेन्ट, तर डिक्टेटर चाहियो। उहाँको भनाइ त त्यही हो र उनले ल्याउन खोजेको एकदलीय एकाधिकारवादी तानाशाही त्यो व्यवस्था हो। उनीहरूको बिगबिगी चलेका बेला नै उनीहरूको शासन कस्तो हुन्छ भन्ने लक्षण देखिएको थियो। कम्युनिस्टका नाउँमा यस प्रकारका विकृत, जनविरोधी, देशद्रोही खालका क्रियाकलाप जननेता मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीयसँग, जनवादसँग किञ्चित मेल नखाने मात्रै होइन, यी विपरीत कुरा हो। त्यसकारण यस्ता तत्त्वहरूले या विचारहीन तत्त्वहरूले, उद्देश्यहीन आदर्शहीन तत्त्वहरूले मदन भण्डारीका विचारको विरोध गर्नको कारण त्यही हो। यी कछुवा जस्ता हो, यसो अनुकूल वातावरण भयो भने टाउको फुत्त बाहिर निकाल्ने,
अलिकति प्रतिकूल देख्यो भने फुत्ता टाउको भित्र उल्ने। उनीहरूलाई अहिले मदन भण्डारीको नाम माधव नेपालले मदन भण्डारीलाई कहिले पनि सम्झिनु नपर्ने, यसपल्ट चाहिँ मदन भण्डारीलाई सम्झिनु पर्ने र वक्तव्य दिनुपर्ने मदन भण्डारीलाई सम्झिए जस्तो गरेर, किनभने कार्यकर्ता अल्म ल्याउँछ। उनी काङ्ग्रेसको कार्यकर्ता भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गइसकेपछि पनि आफू एमाले नै हुँ भन्छन्। एमालेको सरकार ढाल्नका लागि मतदान बहिष्कार गरेर बाहिर 27 लिएर जाँदाखेरि पनि कम्युनिस्ट आन्दोलनको रक्षाका लागि भन्छन्, जबकि उहाँ बनाउनु छ शेरबहादुरलाई। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु चाहिँ कम्युनिस्ट आन्दोलनका हितका लागि छ, कम्युनिस्ट सरकार ढाल्नु चाहिँ कम्युनिस्ट आन्दोलनका लागि हितमा छ भनेर व्याख्या गर्ने जस्ता अवसरवादको योभन्दा घिनलाग्दो रूप केही पनि हुँदैन र नाङ्गो रूप बद्दा रूप योभन्दा केही हो। त्यस्तै उहाँले काङ्ग्रेसले प्रचण्ड पथको मार्गदर्शन सिद्धान्त अंगालेको आरोप लगाउनु भयो। ओलीले राजनीतिक दलका कार्यकर्तालाई विचारबाट चल्ने भन्दा पनि खेतालाका रूपमा प्रयोग गर्न थालेको भन्दै विपक्षी गठबन्धनको आलोचना गर्नुभयो। प्रधानमन्त्री ओलीले जननेता मदन भण्डारीले राजनीतिक स्वार्थको व्यापार नगरी सिद्धान्तको पक्ष पोषण गरेको बताउनुभयो। नेपालमा सोमबार थप 2,444 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 6,648 पीसीआर परीक्षणको क्रममा 1,509 जना र 4,992 एन्टिजेन परीक्षणको क्रममा थप 935 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,68,221 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 42 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9,051 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 3,854 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,88,187 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 37,950 संक्रमित आइसोलेसनमा र 357 जना क्वारेन्टाइनमा छन्। हाल नेपालमा 33,29,687 पीसीआर र 1,79,981 एन्टिजेन परीक्षण गरिएको छ। के तपाईँमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण COVID-19 निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऊ। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौ। COVID-19 आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची साबुन पानीले 1 मिनटसम्म हात धोऊ। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आग लागे, यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौ र विद्युतीय सामग्री प्रयोग नगरौ। यस्ता जुनसुकै विपदमा बाल बालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौ र उहाँहरूलाई पनि बचाउ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। नेकपा माओवादी केन्द्रले प्रदेश एकको प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। प्रदेश एक सरकारका भौतिक पूर्वाधार विकास मन्त्री अम्बिर बाबु गुरुङले रोस्टमबाटै माफी माग्नु पर्ने माग गर्दै माओवादी केन्द्रले प्रदेश सभाको सोमबारको बैठक अवरुद्ध पारेको हो। विनियोजन विधेयकमाथि मन्त्रालयबारे सदनमा उठेको प्रश्नको जवाब दिने क्रममा आइतबार मन्त्री गुरुङले माओवादी सांसद मोहन कुमार खड्काको नाम लिएर अमर्यादित टिप्पणी गर्नुभएको थियो। सोमबारको बैठक सुरु हुने बित्तिकै माओवादी केन्द्रका सांसदहरू उठेर विरोध जनाएपछि सभामुख प्रदीप कुमार भण्डारीले बोल्न समय दिएका थिए। माओवादीको केन्द्र संसदीय दलका उपनेता रामकुमार राईले रोस्टमबाटै माफी मागेर उहाँको अभिव्यक्ति रेकर्डबाट नहटाएसम्म
सदन अवरुद्ध जारी गराउने बताउनुभयो। मन्त्रीको अमर्यादित प्रस्तुति भन्दै माफी माग्नुपर्ने र मन्त्री गुरुङको भनाई संसदको रेकर्डबाट हटाउनु पर्ने उहाँले माग गर्नुभयो। भौतिक तथा योजना मन्त्रालयको विनियोजन विधेयकमाथि छलफल भइरहँदाखेरि माननीय मन्त्री श्री अमीर बाबु काजी गुरुङज्यूबाट उत्तर आइरहँदाखेरि उहाँले यो सदनमा अमर्यादित अनैतिक गैर जिम्मेवारीपूर्ण ढङ्गले संसदहरूलाई गाली गलोज गर्दै उहाँले चाहिँ अब यो सदनमा सम्बोधन गर्नुभएको हुनाले आत्मालोचना सहित माफी माग्नको लागि यही सदनमा उहाँले यही रोस्टमबाट माफी माग्नुपर्छ भन्ने कुरा हाम्रो दलको रहेको छ सभा महोदय। अर्को कुरा बजेट पुनलेखन समिति बनेको छ भन्ने हल्ला छ। यो बजेट पुनलेखन समिति कसरी चाहिँ अब यो बाहिरबाट आइरहेको छ, यदि यो सत्य हो भने यसको घोर भर्सना हामी गर्छौँ। आय व्यय प्रस्तुत भइसकेको छ सभा महोदय र यो आय व्यय प्रस्तुत भएको हुनाले यो असंवैधानिक छ। यो किनभने यो शीर्षकहरू वा रातो किताब आइसकेको छ, शीर्षकहरूमा बजेट के कति पर्यो भनेर भइसकेको छ। त्यसले गर्दा यो अमर्यादित र चाहिँ असंवैधानिक ढङ्गले यो चाहिँ गरिँदैछ। त्यसले गर्दा यसको यदि पुनर्लेखन गर्ने भने यही सदनमा हुनुपर्छ, यही चाहिँ सदनबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म कुरा राख्न चाहन्छु सभा महोदय। र यो जति हाम्रो चाहिँ माननीय मन्त्रीज्यूले राखेको कुरा यो रेकर्डबाट चाहिँ नहटाएसम्म र उहाँले चाहिँ यो रोस्टमबाट चाहिँ सम्बोधन नगरेसम्म यो सदन अवरुद्ध हुन्छ हाम्रो चाहिँ दलबाट। सभामुखज्यू धन्यवाद। मन्त्री गुरुङले आइतबार बोल्ने क्रममा सभामुखले भनाई टुङ्ग्याउन चार पटक रुलिङ गर्दा पनि लगातार सांसद खड्कामाथि गाली गलोचमा उत्रिनु भएको थियो। माननीय सदस्यहरू आफ्नो कुरा यो सम्मानित हलमा प्रस्तुत गर्नुभएको छ, बस्नुहोस् माननीय सदस्यहरू। सरकारको पनि उपस्थिति रहेको छ। हामी सबैले सुनेका छौँ। माननीय सदस्यहरू बस्नुहोस्, आफ्नो आसन ग्रहण गर्नुहोस्। माननीय सदस्यहरू बस्नुहोस्। माननीय सदस्यहरू अब यो बैठक मिति 2078 साल असार 15 गते मङ्गलबार दिनको 12:30 बजेसम्मका लागि स्थगित हुन्छ। माओवादी दलका उपनेता राईले मन्त्रीले माफी नमागेसम्म बैठक अवरुद्ध हुने भनी भनेपछि सभामुखले बैठक भोलिसम्मका लागि स्थगित गर्नुभयो। काठमाडौँ उपत्यकामा 25 भन्दा बढी सिट भएका सार्वजनिक सवारी साधनलाई जोड बिजोड प्रणालीमा सञ्चालन गर्न दिने निर्णयसहित एक साता निषेधाज्ञा थप गरिएको छ। सोमबार बसेको काठमाडौँ ललितपुर र भक्तपुर प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले जारी निषेधाज्ञा असार 21 गतेसम्म थप गर्दै थप गरिएको निषेधाज्ञामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेको हो। सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण परिचालन गर्दै भौतिक दूरी कायम हुने गरी कुल स्वीकृत सिट क्षमता भन्दा बढी संख्यामा यात्रु नराख्ने गरी बस्ने व्यवस्था मिलाउनु पर्ने काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि 7 बजेसम्म मात्र सञ्चालन गर्न प्रशासनको आदेशमा उल्लेख छ। त्यस्तै दैनिक उपभोग्य वस्तु तथा खाद्यान्न पसल पनि बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिइने निर्णयमा छ। यस्तै अन्य पसलहरूको हकमा पनि बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिइने निर्णय भएको पराजुलले बताउनुभयो। होटेल रेस्टुरेन्टको हकमा भने टेक अवे र होम डेलिभरी सेवा मात्र दिन पाउने व्यवस्था गरिएको उहाँको भनाइ छ। अहिले अब यो खाद्यान्न पसल हामीले बिहान 11 बजेसम्म मात्रै सञ्चालन गर्न दिएको अवस्था थियो। अहिले अब खाद्यान्न
अनि त तरकारी फलफुल दुध मासुजन्य पदार्थको पसल चाहिँ अब बिहानदेखि बेलुका 6 बजीसम्म खोल्न दिने भनेर एउटा हामीले त्यो उसमा खाद्य पसलको हकमा चाहिँ अलिकति धेरै रिलिज गरेको अवस्था छ। त्यसै गरी अन्य पसलको हकमा हामीले अब चाहिँ क्याटेगोरिज अनुसार 12 अनुसार चाहिँ अब खोल्न दिएको अवस्था थियो, त्यसलाई पनि हामीले अन्त्य गरेर अहिले अब अन्य सबै किसिमका पसलहरू अब बिहान 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय गरेका छौँ। र अर्को अब यो सर्वसाधारण महानुभावहरूको पनि आवत जावतलाई चाहिँ अलिकति सहजीकरण होस् भनेर हामीले गत हप्ता चाहिँ यो निजी सवारी साधनमा होइन ट्याक्सीमा अनि मोटरसाइकल र स्कुटरमा जोर बिजोर प्रणाली लागू गरेका थियौँ, त्यसलाई निरन्तरतै दिएको अवस्था छ। र अहिले यो हप्तादेखि चाहिँ हामीले सार्वजनिक यातायात जुन अब ठुला बसहरू 25 सिटभन्दा माथिका बसहरूलाई पनि हामीले जोर बिजोरको आधारमा काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने गरी अब चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने भनेर निर्णय गरेका छौँ। र अब यो बिहा वर्तमानको हकमा हामीले अलिकति सङ्ख्या 10 जना मात्रै थियो, अलिकति यसलाई चाहिँ भौतिक दूरी कायम गरेर स्वास्थ्य प्रोटोकल अनिवार्य पालन गर्ने गरी घरमै गर्ने गरी 15 जनामा अब सङ्ख्या तोकिएको छ। यो हामीले यही यिनै थप कुराहरू रिलिज गरेर अन्य प्रकारका कुराहरू चाहिँ यथावत छन्, जस्तै सभा सम्मेलन जुलुस होइन अन्य रात्रिकालीन क्रियाकलापहरू होदेखि लिएर अनि सबै बन्द नै छन्, यिनै कुराहरूलाई चाहिँ सहजीकरण गरेर एक हप्तालाई हामीले निषेधाज्ञा थप गरेका छौँ। र यो हामीले आदेशको अन्त्यमा अहिले केमा फोकस पनि गरेका छौँ भनेदेखि यो अहिले हामीले जारी गरेका आदेशहरू अब बिचमा सङ्क्रमण दर हेरेर हामीले यसलाई चाहिँ जुनसुकै बखत होइन अब सङ्क्रमण दर बढो भने चाहिँ अब बन्द गर्ने होइन अब अलिकति घट्दै गयो भने अब हामीले फेरि यसलाई चाहिँ रिलिज गर्दै जाने भनेर अन्तिममा के लेखेको छ भने उल्लेखित आदेशको पालन गर्नु सबैको कर्तव्य हुनेछ, यस आदेशको अवज्ञा गर्नेलाई चाहिँ कोभिड सङ्कट व्यवस्थापन अध्यादेश अनुसार कारवाही हुनेछ, र सङ्क्रमण बढ्न गएमा यस आदेशमा भएका व्यवस्थाहरू कुनै पनि बेला पुनरावलोकन गर्न सकिनेछ भनेको छ। भनेको मतलब अब भोलि अब आज हामीले अलिकति केही रिलिज गऱ्यौँ, भोलि चाहिँ यो दर चाहिँ बढ्दै गयो भने फेरि हामीले चाहिँ बन्द गर्नुपर्ने अवस्था हुन सक्छ। तर त्यो स्थिति नआउनको निम्ति होइन हुन नदिनको निम्ति म सम्पूर्ण महानुभावहरूलाई चाहिँ अनुरोध गर्दछु, अपिल गर्दछु, हामीले एसएमएस होइन प्रणाली जुन मास्कका कुराहरू सेनिटाइजरका कुराहरू भौतिक दूरी कायम गर्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ कति पनि हामी कम्प्रोमाइज नगरौँ। अब अहिले हामीले सार्वजनिक यातायातको पनि 25 सिटभन्दा बढीको क्षमताको सञ्चालन गर्ने दिने भनेर उपत्यकामा हामीले भनेका छौँ, त्यसको एउटा अनुगमनको छुट्टै छड्के अनुगमन टोली हामी गठन गरेका छौँ, त्यसले चाहिँ अनुगमन गर्छ, मास्कहरू लगाएको छ कि छैन, सिटभन्दा सिटमा मात्रै मान्छे राखेको छ कि सिटभन्दा बढी राखेको छ कि भिडभाड छ कि छैन त्यसलाई तत्काल जरिमानाको व्यवस्था गर्ने प्रहरी व्यापक रूपमा परिचालन हुन्छ, त्यो कुराहरू लागू गरेको छ। र यो रहरको अवस्था चाहिँ होइन बाध्यात्मक अवस्था हो। कोरोना सङ्क्रमण पछि काठमाडौँ उपत्यकाभित्र वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी रहेको छ। निषेधाज्ञामा सभा सम्मेलन गोष्ठी गर्न निषेध नै गरिएको छ। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, स्विमिङ पुल, सैलुङ, पार्टी प्यालेस, ब्युटी पार्लर, जिम खाना, रङ्गशाला पनि निषेधित भित्र नै परेको छ। शैक्षिक संस्था पनि निषेधितमै परेको छ। पार्टी प्यालेस र होटेलहरू पार्टी आयोजना गर्न निषेध नै छ। भोज भतेर लगायतका गतिविधि माथि पनि कडाई कायमै रहेको प्रशासन कार्यालयले जनाएको छ। अध्यागमन विभागले क्युआर कोड सहित छपाई गरिएको सिसाको शुभारम्भ गरेको छ। विभाग सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बीच गृहमन्त्री विष्णु पौडेलले प्रधानमन्त्री सृजित क्युआर कोड सहित छपाई गरिएको भिसाको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा मन्त्री पौडेलले अध्यागमन प्रशासनको क्षेत्र नै नेपाललाई चिन्ने पहिलो विषय भएको भन्दै यस क्षेत्रलाई थप सुधार गर्दै लैजाने बताउनु भयो। उहाँले समग्रमा नेपालको अध्यागमनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने आवश्यकता रहेको राख्नुभयो। मन्त्री पौडेलले अध्यागमन विभागलाई समयानुकूल बनाउनका लागि केन्द्रित हुन निर्देशन दिनुभयो। बजेट वक्तव्यमा उल्लेख गरिएको विषय यो भन्नका लागि होइन कार्यान्वयन गर्नका लागि हो भन्ने मेरो चाहिँ सदा त्यो खालको भनाइरहेको छ। त्यस कारण हामी ई भिजामा अब शीघ्रातिशीघ्र प्रवेश गर्छौँ, त्यो आत्मविश्वास पनि आजको यो कार्यक्रमले हामीलाई दिएको छ भन्ने म ठान्दछु। त्यस रूपमा अगाडि बढौँ भन्ने म साथीहरूसँग विशेष रूपमा आग्रह गर्न चाहन्छु। जहाँसम्म
हाम्रो अध्यागमन प्रशासनको प्रश्न छ। अध्यागमन प्रशासनको सन्दर्भमा यहाँले अघि पनि चर्चा गर्नुभएको छ, खास गरी यो क्षेत्रमा रहेर काम गर्ने क्रममा यहाँले आफैले पनि भोग्नुभएको अनुभव गर्नुभएको विषय छ कि नेपाललाई चिन्ने, नेपाललाई विदेशीहरूले चिन्ने पहिलो आँखा, पहिलो चाहिँ दृश्य अध्यागमन अध्यागमन हो, एयरपोर्ट हो, खास गरी त्यस हिसाबले हेरिन्छ। त्यसै हुनाले हामीले यो भिजा प्रणालीमा त एक प्रकारको सुधार गरेका छौँ, अब अरू थप सुधार गर्दै जान्छौँ। सँगसँगै हाम्रो अध्यागमन प्रशासनलाई साँच्ची नै यो चाहिँ भिजा प्रणालीको मात्रै विषय होइन, अरू समग्र अध्यागमन प्रशासनलाई समग्रतामा अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने आवश्यकता छ। त्यस निम्ति पनि हामीले गर्नुपर्ने कामहरूका बारेमा छलफलहरू गर्दै जाउँ, योजनाहरू निर्माण गर्दै जाउँ भनेर म यहाँ सबैसँग हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। यो अध्यागमन विभागलाई आफ्नो कार्य सम्पादनका निमित्त मन्त्रालयको तर्फबाट, मन्त्रीको तर्फबाट गर्नुपर्ने सहयोग संरक्षण सबै हिसाबको हुनेछ। गृह मन्त्रालयको तर्फबाट, गृहमन्त्रीका तर्फबाट यहाँहरूले सबै प्रकारको साथ समर्थन सहयोग पाउनुहुनेछ। यहाँहरू सबैलाई आफ्नो जिम्मेवारीमा कर्तव्य परायण भएर लाग्नका निम्ति र अध्यागमन प्रशासनलाई साँच्ची नै प्रभावकारी बनाउनका निम्ति, यसको सम्मान र प्रतिष्ठालाई माथि उठाउनका निम्ति यहाँहरू सबैले सक्रिय भूमिका निर्वाह गर्नुहोस्, प्रभावकारी भूमिका निर्वाह गर्नुहोस् र आफ्नो कामका माध्यमबाट आफ्नो व्यक्तित्व निर्माण गर्ने र सँगसँगै सिङ्गो राष्ट्रको व्यक्तित्व अभिवृद्धिमा पनि योगदान दिने यो भूमिकामा यहाँहरू सबै खरो उत्रिनुहोस् भन्ने हार्दिक आग्रहका साथमा यहाँहरूको सत् प्रयासमा गृह मन्त्रालय, गृहमन्त्री सधैँ साथमा रहन्छ भन्ने विश्वास यहाँलाई दिलाउँदै मैले यस अवसरमा यो फेरि खुसी व्यक्त गर्दै एउटा नयाँ कामको आरम्भ हामीले गरेका छौँ। त्यस्तै विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले नयाँ प्रणाली अनुसार भिसा पाउने व्यक्तिको सम्पूर्ण विवरण आवश्यक सबै निकायमा रेकर्डमा रहने जानकारी दिनुभयो। उहाँले भिसा वितरणलाई केन्द्रीकृत र एकीकृत गर्न पनि सहज हुने बताउनु भयो। प्रणालीबाट नै प्रिन्ट हुने हुँदा अध्यागमन विभाग र अन्तर्गत कार्यालयहरूमा विदेशी स्थित कुटनीतिक निगमबाट जारी हुने सम्पूर्ण भिसाको विवरण केन्द्रीकृत रूपमा एकीकृत रूपमा हामी राख्न सक्छौँ। सेक्युरिटी फिचरहरूको रूपमा होलोग्राम र वाटरमार्क रहेको छ, भित्रपट्टि त्यो नेपाल सरकारको लोगो वाटरमार्क रूपमा छ, यतापट्टि साइडपट्टि पनि होलोग्रामहरू रहेको छ। अनि भिसा स्टिकरमा क्युआर कोड हुने हुँदाखेरि त्यसमा इन्भेट गरिएका क्युआर कोडमा इन्भेट गरिएका विवरणहरू व्यक्तिले त्यो सच्याए भने पनि सत्य कुरा पत्ता लाग्न सजिलो हुन्छ, हातले केन्द्र गर्न मिल्दैन र सिस्टमबाट जेनेरेट हुने हुनाले यो सजिलो पनि छ, छिटो प्रभाव सेवा प्रभाव गर्नलाई पनि सजिलो हुन्छ। र हामीले यसलाई डिजाइन गर्ने बेलामा यो यसको डिजाइन मन्त्रालयबाट पहिले स्वीकृत भएको छ, हामीले डिजाइन गर्ने बेलामा एउटा त्यो पासपोर्टको पेजमा तिनपटकसम्म भिसा लगाउन सकिँदाखेरि यसको आकार मिलाइएको छ, छोटोमा धेरै कुराहरू समेट्नु खोजिएको छ, त्यस अर्थमा यो प्रणाली सृजित क्युआर कोड सहित छपाई गरिएको भिसाको शुभारम्भ भएसँगै आवेदन र वितरणमा पनि सहज हुने विभागले जनाएको छ। काठमाडौँ महानगरपालिकाले हाम्रो टिम नेपालले प्रयोग गर्दै आएको अनाम नगरको सरकारी जग्गा खाली गराएको छ। अनाम नगरको युनियन हाउससँगै रहेको सरकारी जग्गा एक वर्षदेखि जबरजस्ती भोग चलन गर्दै आएको र पटक पटक ताकेता गर्दा पनि खाली नगरेको भन्दै महानगरले जग्गा खाली गराएको हो। सो क्रममा महानगरले उक्त जग्गामा रहेको टहरा समेत भत्काएको छ। खाली गराउने क्रममा प्रहरीले हाम्रो टिम नेपालका अभियन्ता विमल पन्त लगायतको अभियन्तालाई नियन्त्रणमा लिएको छ। उक्त जग्गा प्रयोगका बारेमा स्थानीय र हाम्रो टिम नेपाल बीच विवाद समेत भएको थियो। Yeah,
हाम्रो टिम नेपालले निषेधाज्ञाका समयमा विपन्न नागरिकलाई खाना खुवाउने अभियान सञ्चालन गर्दै आएको थियो। सुनको भाव आज स्थिर छ। हिजो जस्तै सुन आज तोलामा 90,500 रुपियाँ छ, यस्तै चाँदी भाउ भने थोरै बढेको छ। हिजो तोलामा 1295 रुपियाँ रहेको चाँदी आज 1300 रुपियाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। साताको दोस्रो कारोबार दिन दोस्रो बजारका लगानीकर्ताहरू लघु वित्त कम्पनीहरूतर्फ आकर्षित भएका छन्। यस दिन अधिकांश लघु वित्त कम्पनीहरूको सेयर मूल्य बढेको छ। सोमबार सेयर मूल्य बढेको शीर्ष 10 कम्पनीहरूको सूचीमा अधिकांश लघु वित्त कम्पनीहरू रहेका छन्। यस दिन सबैको लघु वित्तीय संस्था र सिभिल लघु वित्तीय संस्थाको सेयर मूल्य 8% भन्दा बढी बढेको छ। त्यसै गरी यस दिन एचआइडिसिएलको सेयर मूल्य 7.63% बढेको छ भने अन्य कम्पनीको वृद्धि दर 5% भन्दा कम रहेको छ। यस दिन वेस्ट फाइनान्सको सेयर मूल्य सर्वाधिक 5.48% घटेको छ। त्यस्तै गरी रिलायन्स फाइनान्सको सेयर मूल्य 4.98% घटेको छ। 36.5% बोनस सेयर वितरण गर्ने घोषणा गरेको राधी विद्युत कम्पनीको सेयर मूल्य यस दिन 4.68% घटेको छ। अधिकांश लघु वित्त कम्पनीको सेयर मूल्य बढेसँगै लघु वित्त उपसमूहको परिसूचक यस दिन सर्वाधिक 2.19% बढेको छ। त्यसै गरी यस दिन लगानी उपसूचक परिसूचक पनि 2.14% बढेको छ। त्यसै गरी यस दिन होटेल तथा पर्यटन उपसमूहको परिसूचक 0.57% र बैङ्किङको 0.36% बढेको छ। कारोबारमा आएको वित्त उपसमूहको परिसूचक यस दिन सर्वाधिक 2.59% घटेको छ भने जल विद्युतको 2.23% घटेको छ। कारोबार रकमको आधारमा यस दिन अप्पर तामाकोशी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 66,94,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसै गरी यस दिन नेपाल इन्सुरेन्स, राधी विद्युत कम्पनी र एनआइसी एसिया 50 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। सोमबार नेप्से परिसूचक 5.11 अङ्क बढेर 2875.49 बिन्दुमा पुगेको छ। त्यसै गरी यस दिन सेन्सिटिभ इन्डेक्स 4.17 अङ्क बढेर 533.57 बिन्दुमा पुगेको छ। यस दिन 219 कम्पनीको 81,300 पटकको कारोबारमा 7,72,55,00,000 रुपियाँ बराबरको 1,92,82,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्रीको प्रस्ताव आएको भनेर माधव नेपालद्वारा ढुटो प्रचार। थप 2,444 जनामा कोरोना पुष्टि। नेकपा माओवादीद्वारा प्रदेश एकको प्रदेश सभा बैठक अवरुद्ध। हस्त, अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, लाइफ टु योर स्टाइल। ओनली स्मल नेचर वे टु इम्प्रुभ योर हेल्थ।